गाड़ी है क्या क्यों ना फाले यार पूरे फाले है बाइक यो शैली यो दाम है ना ट्याक्क टापू के बीच में रोड के बनासुची आईपुगे हम है ट्याक्क भर्खर आईपुगे ट्याक्क ठीक है रमाइलो है ये के पिंगहैंड है ये धुटार त्यहाँ माथि छ हैन हामी चाहिँ आज बङ्गलाचुली जान लाग्यो तपाईँहरूको लागि नै अब हामी बङ्गलाचुली जान लाग्यो आज चाहिँ होइन आज शनिबार होइन अब त्यहाँ बङ्गलाचुली जाने होइन अब त्यहाँ घुम्ने तपाईँहरूलाई देखाउने हो क्या हाम्रो काम तपाईँलाई इन्टरटेनमेन्ट दिने रमाइलो गराउने होइन हाम्रो कामै त्यही हो क्या तपाईँहरूलाई इन्जोय गर्ने रमाइलो गराउने होइन तपाईँहरूको काम चाहिँ के हो नि तपाईँको काम चाहिँ माया गरिदिने होइन सब्सक्राइब हालिदिने लाइक सेयर कमेन्ट गरिदिने होइन अब जाँदैछ है हामी चाहिँ यता दाङबाट गल्लीभित्र छिर्यो दाङबाटभित्र बाटोतिर पुरै अपलोड छ कि यस्तो हाम्रो यसरी पनि भ्लग पनि छ अगाडि कता गएपछि पनि भ्लग चाहिँ होइन बाइक चाहिँ बाइकले बाटो चाहिँ एकदम धराप छ यस्तै त्यो कच्ची छ होइन कच्ची बाटो जानुपर्ने हुन्छ हामी अब जो ठाउँ ठाउँमा कोही ठाउँमा कच्ची कोही ठाउँमा अब यस्तै पिच गरेका छन् होइन कच्ची आधी कच्ची छ आधी पिच भनौँ न पानी पऱ्यो कि पानी हाल्यो हिलेरो छ होइन अब त्यो लानुपर्ने हुन्छ हाम्रो यस्तो हिलो भयो भने तपाईँहरूलाई भ्लग बनाउनु पर्ने हुन्छ हामी जानु भन्थ्यो यो डाँडा कटेर हो क्या त्यो माथि डाँडा त्यो डाँडा कटेर हो क्या हामी जाने चाहिँ त्योभन्दा उता बङ्गलादेश भन्ने चाहिँ होइन त्यो ठाउँ रमाइलो छ घुम्ने ठाउँ अगाडिबाट टिफर आएर चाहिँ अब हामी चाहिँ अब अलिक छिटो जानुपर्ने हुन्छ यो कटाउनु पर्ने हुन्छ हिलो नत्र हामीलाई हिलो छ्यादिन्छ भने डर हुन्छ नि त एसएन भ्लग है कडा ऊ चाहिँ जहिले पनि मेरो साथै हुन्थ्यो होइन जता गयो भने दुईजना हामी दुईजना सँगसँगै हो क्या ट्याक हामी दुईजना भयो कोही चाहियो भने ट्याक थिएन भ्लग स्लग हामी आज ऊ चाहिँ सिङ्गल छ म चाहिँ पछाडि मेरो भाइ छ होइन शिवराज भाइ ट्याक्क हामी तिनजना भएपछि कोही चाहियो भने क्या ट्याक होइन जो सिनर दाम दामी रहेछ त्यही बाटो यहाँ पनि माथिबाट अझै गाडी चले हो टिफर टिफर रहेछ होइन टिफर आराम गरे होला जे होस् के ल्यायो माथि चुन ढुङ्गा Thank you.
एकदमै ठाउँ हो तर एकदम हरियाली भइरहेको छ हरियाली बादल लाग्दा चिसो ठाउँ चिसो भइ भइ भइरहेको छ मलाई त्यहाँनिर त्यो गुफा हो क्या गुफा हो क्या गुफा आयो फेरि अटोवाला यार ठुलो अटो नै आयो अटोवाला हामी चाहिँ आधी बाटो आइसक्यो होइन ट्याक्क यो भाइ पनि छ ट्याक्क होइन यो चाहिँ दाङ बजार है दाङ सिमेन्ट फ्याक्ट्री हो चाहिँ होइन ट्याक्क हाम्रो बाइक चाहिँ यहाँ चाहिँ अमृतसित ल कडा गइदिउँ हामी होइन ट्याक्क हाम्रो रेस्टुरेन्ट भ्लग चाहिँ गइसक्यो अगाडि नै दामी रहेछ सिन्चे सिन्चे दामी रहेछ कि एउटा हो सिनियर सिन सिधे तलतिर पुग्ने चाहिँ हार्छ एउटा हो सिनियर ल के भयो दामी छ भ्यू चाहिँ फेरि पनि 94 भेट्यो होइन कता अब यहाँबाट माथि जानुपर्ने हुन्छ हामी अब त्यो बाटो पुरै राम्रो छ अरे होइन ट्याक्क चिसोसम्म मौसम छ ट्याक्क मैले अब डबल कभर लाग्यो नि ठिकै फाइदा भएछ अब हामी त बाटो भुलेको भनेको यसले होइन बाटो चाहिँ भुले छैन रहेछ अघि त्यहाँ त दुइटा बाटो थियो नि त तलमा जाने यसले त्यो बाटो भुलेको भनेको यसले भुले छैन रहेछ बाटो जस मलाई टाढा लाग्यो चाहिँ बङ्गलाचुली चाहिँ टाढा जस्तो लाग्यो कच्ची रोड भएर कि त्यस्तो लाग्यो अब समय भए त्यही ठिक हुन्थ्यो होइन जे उसले हेर्नुहोस् यताको यो नजाराहरू पनि ट्याक्क होइन भ्युजहरू ठ्याक्क राम्रो एकदम राम्रो कि डाँडा काँडाहरू ट्याक्क होइन रमाइलो छ जे होस् ठाउँ यतातिर घर चाहिँ ला एउटै डिजाइन रहेछ कि होइन ट्याक्क जस्तो हाल्ने जस्तोमा त्यस्तो यस्तो यस्तो ट्याक्क यस्तो हाल्ने होइन एउटै डिजाइनको रहेछ क्या यता घर चाहिँ उसले हेर्नु यता ऊ सबै घर एउटा डिजाइन छ क्या ट्याक्क जस्तो हाले जस्तो हाले च्याक्नु चाहिँ यस्तो यस्तो सिमेन्ट होइन यस्तो सिमेन्टीको भरेको जस्तो बनाएर ट्याक्क गर्ने चाहिँ जस्तो हाम्रो अकडा आएर असली भ्युज होइन यस्तो दामी छ भ्युज लगाएर यो नि त शैली लगाएर आएर यस्तो दामी छ होइन ट्याक्क टापुको बिचमा त्यो रोड के हेर न भ्युज है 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 अहिले अघितिर फोटो खिच्नुपर्छ है यहाँ कडा ल यता माथि जो दुईजना दिदीहरूले ऊ भारी बोक्दै गएर ऊ गयो रन्केर हाम्रो सुमन दोष गयो रन्केर ऊ देखाउँदैछ ऊ हामी पनि देखाइदिउँ न होइन के छ ट्याक ओहो हिमाल हेर हिमाल त यार
Yeh kada aaya na himal dekhai mu aao. Himal dekhai yaar. Tey himal dekhai bola chhi chhi ho gaya na. Josh warni hai himal wah tala chha na. Himal dekhai aaja yaar jeevan chha na. Tey ramailo khushi lagyo. Baato pani dami chha na yeh. Since the time is a good hour, that cassette shed was so like I said, since the time we like them to so wait, I will say. I just take an egg, she's a feeling out of the feeling of what's in this case. She's going hands and you're just feeling with Anna. Take a no, take us the most of what I've got. I went to Ramble with a most of the attack of Bruce and Dammy Senna. Take a bottle and Dammy come round Lime on Azena. A tower like Costa Liga with comment was a comment one or like. I was like, I'm going to go to the bottom. It's a good time like a Ramalana. Toba lacosta lagana, about Ram Lion Bonusena, about a logarian crowd. Guys, Ogari is 2 times, Malsana. Take the time is over the Malayana, the Irana, Penusa. Dami lag is in there. He was an abatati. She's an Gadiaga. I'm keeping a pallet here. Without them, put a pallet bag. Banglachuli, or a number of Kiola Murkuti Dang, or is it? Banglachuli Murkuti Dang. How can I say? Okay, go ahead. I'm going to say Banglachuli, I'm going to say Banglachuli. It's a Banglachuli bazaar, Murkuti bazaar. Take na, here na saagun jata baaro. Take da je scene sa dhana gana ko. Take here wada niya mati. Banglachuli je mon. Oye, thaale ukal se ya. Bike se pure phalla hai na. Take. Hey, Javi. Dana, I give viewpoint. Look here, see how. Hey, na. The time. It's a tall, it's a big house, hey, na. Go. Look, come on. I'm just Bangla Chuli, hey, na. Look, bike one. This is the man. See, we're going to unzip it. Go. Hey. Look. Finally, I'm going to lie. Look, Juice from Miles and a sorrow, it's only this. Anna, it's a game, it's a Kivaneta, he melted at the job who serves the lives of the Hazen, the Melde Hazen. Check the movie of action, you know, check the house that you told us. You give it out enough. Did you doubt? Finally, of the Lana, Banglachuli ko content pani ljauchu bhanethyo ni ta Banglachuli content. Tyo ra Banglachuli ko aba content pani ljaidiyo ke tapaiharu lai haina. Hamro aa Banglachuli SN vlog pani chha haina, yo chha SN vlog haina. Mami kada ho Bangla lanu. Ma chha ko hola haina. Comment box ma comment garnu hola haina. Tya agadi chha haina, tya rakheko chha daana ma tya. Hamro bike chha. Tya kawa ekchin aba ghumni ho. Ekchin ghumni ho haina, aba tya ramailo garnu haina. Tya aba huncha ni ramailo. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house.
Blog and is it? Well, time with the tomato.